Alright, today is भदौको 2 गते. Today is dad's birthday. भर्खरै dadलाई विश गरेर आए. केही खाएको छैन. बुबाले अन्डा उसिनिदिनु भएको रहेछ. गोजीमा अन्डा राखेर आएको छु. अब माथि ग्यासमा गएर खान्छु म. लो. लोकसभा 3 टा लेमन टी पाइदिनु न है. Alright, these are the new glasses that I bought. These specs don't have any power to them. तर म पछि पावर हाल्छु यो चस्मामा किनकि मेरो आँखामा पावर लाग्छ -1.5 र -1.25. Alright, today is dad's birthday, so हामी अब बेकरी गइरहेछौँ केक भन्नको लागि. त्यसपछि हामी रेस्टमा जान्छौँ. हिजो जुन ट्याङ्की छोडेको थियो भ्लगमा देखाएको थिएँ मैले, त्यो ट्याङ्की लिन जान्छौँ. अहिले चाहिँ हामी बेकरी गइरहेछौँ. दाइले चाहिँ पाउरोटी काट्ने कि भनेर भन्नुभएको थियो, तर होइन वर्षमा एकचोटि आउने बर्थडे केकै काटौँ मैले भनेर भने दाइलाई हैन त. पाउरोटीले काम बसेर यहाँ साथी पाउरोटीमा मोमबत्ती बालेर फुक्ने भन्ने भएको थियो, तर ठिकै छ. अब बेकरी छोडिदिनु. जीवन दरवाजा तोडो. तपाईँ यहाँ काम गर्नुहुन्छ अनि तपाईँ चस्मा चाहिँ किन लाउनु भयो? ए ओहो आँखा त्यस्तो भयो है. मेरो आँखा चाहिँ ठिकै छ. ल हेलो भनिदिनु ब्लगमा. तपाईँको आज बेलुका ब्लग आउँछ है त. तपाईँ यहाँ काम गर्नुहुन्छ मलाई थाहा थिएन यार. ल म यता बुवाको आज बर्थडे हो क्या. बुवाको बर्थडे हो, त्यही भएर केक भन्न आएको. ल खोइ सानो खोइ पाउरोटी 5-6 बजीतिर यो हो सबभन्दा दामी कुन भन्नु न. चक्लेट होला यो 800 वाला. हजुरको फोन नम्बर दिनु न. म भने सुने दाइसँग होला नि होइन. त्यही त दाइलाई फोन हाल्छु. ल बडो दबङ देखिरहनु भएको छ केक बनाउँदा पनि. अलराइट, वी जस्ट अर्डर द केक. अनि चक्लेट केक भन्यौँ ह्याप्पी बर्थडे बुबा भनेर. अनि अब हामी गइरहेछौँ कता. हामी कता गइरहेछौँ अब? तेलको ठाउँमा गइरहेछ. पानी तातो ट्याङ्की आइसकेको छ र के भएको थियो यसको पाल परेको थियो अनि ग्यास वेल्डिङ गरेर ठिक भयो. यो बाटो चाहिँ बहुत खराब छ. हामी चाहिँ कति लिनु त अब? हामी कति लिन्छौँ अब हामी 1500. वाउ प्लिज. त्यो अङ्कलले यो भिडियो हेरेर चाहिँ तनाव हुन्छ, तर हेर्दैन होला. मैले त 10जनाले हेर्छ मेरो भिडियो राम्ररी. खोलाको पानी सिलिली जानु. एक डुब्की हालेर आउनु जानु. गर्मी भइरहेको गइहाल्छ. जाम के हो जानु न. दौडाउनु. त्यही भएर पो यो सक गएको रहेछ यार. कतै खल्डखुल्टी हाल्यो भने सक भ्याट आउँदा पनि त्यही भएर रहेछ. अलराइट, आई जस्ट केम होम. आइ एम इन द लिभिङ रुम राइट नाउ. अनि बाबाको बर्थडेको लागि गिफ्ट दिने भन्ने चाहिँ मेरो दिमागबाट आइडिया आएको थियो, विच इज बाजेको यो फोटोलाई र बाबाको कुनै पनि एउटा फोटोलाई मर्ज गरेर एआई गरेर त्यसको फोटो फ्रेम बनाएर गिफ्ट दिने भनेर मेरो आइडिया छ र त्यही गर्न लाग्छु मैले. अब फोटो खिचेर म अब फोटो स्टुडियो जान्छु. Okay, I'm at the photo studio right now. About to print the frame for dad's birthday gift. अनि यो चाहिँ फोटो हो. त्यो राम्रो क्वालिटी नभएर ब्ल्याक एन्ड व्हाइटमा गर्ने डिसाइड गरेको छु. अनि अङ्कल मुसु हाँस्दै हुनुहुन्छ. मेरो पालो कहिले हो लो न बर्थडे जाला फेरि कुर्दा कुर्दै. खासमा बाजेको फोटो चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो क्या. ठिक छ यो. Alright, I came to the workshop and this is my lunch. Sprite and samosa. I don't know as कति samosa खाइसकेँ मैले. बिहान खाना न ढिलो भएर पनि मैले samosa नै खाएको थिएँ. And this is the gift for dad. This is a photo frame of dad and his dad, which is my grandfather. So how's it looking? I hope he likes it and for sure he will.
जस्ट बट बियर्स दाइहरूको लागि 3जना दाइको लागि एउटा बियर र मेरो लागि रेड बुल। ओके बाबा चाहिँ भित्र हुनुहुन्छ अहिले यहाँबाट भित्र हुनुहुन्छ के हामीले लुगाएर राखेका छौँ र सेलिब्रेसन गर्दा र तर हिमाल दाइ चाहिँ तलै हुनुभयो र मैले एकजना दाइलाई पठाइदिएँ हिमाल दाइ लिन भनेको हिमाल दाइ आउने बित्तिकै सुरु हुन्छ है। सबभन्दा पहिले देख्नु मै होला है हामी त देखाउनु यता अङ्कलले हेर्दा खान्छ होइन यो भनेको कस्तो हो भने एउटा यो दक्षिणा भने जस्तो हो कि सुरुमा चढा हो कि यो सरी अर्काटमा ऊपर के भाग ज्यादा लिया हो कस्तो राम्रो फोटो बनाइदिन्छ क्या दाजु